छर्लङ्गै देखिएको छ त केपी ओ शर्मा ओलीले जब टोपबहादुर राईमाजीको नाम आइसकेपछि उहाँको छटपट्टि उहाँको डौडाहट उसको बौखलाहट डराइसक्यो हुँदाहुँदा मैले सुनेको छु प्रचण्डलाई ढम् धम्काइसक्यो अरे होइन दुश्मनी नमोल महँगो पर्ला भनेर राष्ट्रिय अनुसन्धान विभागका पूर्व वरिष्ठ अधिकृत एसएसपी पूर्व एसएसपी केवाङ हाङ हार्दिक स्वागत छ नागरिक अनलाइन टिभीमा यहाँलाई धन्यवाद नक्कली शरणार्थी प्रकरणले अहिले चाहिँ यत्रो ठुलो एक अर्ब एकतिस करोड चान्चुनको चाहिँ यहाँ चाहिँ घोटाला भएको चाहिँ अवस्था रहेछ अहिले यसमा पनि मुख्य चर्चाको विषय चाहिँ पूर्व उप प्रधानमन्त्री भइसकेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी फरार छन् र उनलाई बचाउनकै लागि होला भनेर ओलीजी चाहिँ प्रचण्डजीलाई भेट्नको लागि धाको धाकै हुनुहुन्छ धेरैले यहाँनिर चाहिँ यो कुरालाई चाहिँ जोडिराखेका छन् क्या के भन्नुहुन्छ सर तपाईँ हजुर पूर्व उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर पुर्जी पक्राउपूर्जी साथ उसले प्रधानमन्त्रीलाई केपी ओलीलाई आइजिपीलाई म आउँदैछु र सहयोग गर्छु म होइन अनुसन्धानमा सहयोग गर्छु भनेर सम्पर्क गरेको भन्ने पनि मिडियाबाट आयो त्यसपछि ऊ फरार हुनु फरार हुनुको अर्थ उसको सिधै पुष्टि होइन उसको इन्भल्भमेन्ट छ भन्ने कुरा अब त्यसमा पर... चाहिँ अहिले फरार भए सम्पर्कमा आएनन् समन्वय गरेनन् यसको मतलब उनी चाहिँ यो घटना यो शरणार्थी प्रकरणमा काहीँ न काहीँ जोडिएका छन् भने स्वत पुष्टि हो कहीँ न कहीँ मात्र होइन कि प्रमुख व्यक्ति भएरै बिचमा गृह मन्त्रालयलाई उस दबाबमा राखेर गृह मन्त्रालयलेसँग समन्वय गरेर तत्कालीन गृहका सचिव मन्त्री सुरक्षा सल्लाहकार लगायतका व्यक्तिहरू आफ्नो छोरालाई परिचालित गरेर काम गरेका छन् अब यसको लिङ्क सिधै केपी ओलीका किनकि मैले दुइटै प्रधानमन्त्रीहरूलाई नजिकबाट वाच गरेका छु यो अहिलेको बाबुराम भट्टराई प्रचण्ड शेरबहादुर देवको कार्यशैली म नजिकबाट हेरेको छैन mm. मैले केपी ओली शर्माको र गिरिजाप्रसाद कोइरालाको इभेन सुशील कोइरालाको नि पछि तिनजनाका प्र तिनजना प्रधानमन्त्रीहरूलाई नजिकबाट मैले उनीहरूको कार्यशैली वास गर्ने गरे गरेका थिएँ मैले भनौँ अनौपचारिक रूपले आफ्टर रिटायरमेन्ट होइन होइन mm. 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 समय समय गइन्थ्यो त्यहाँ हरेक मन्त्रालयको फाइलमा के हुँदैछ कसो हुँदैछ के काम हुँदैछ भन्ने कुरा त्यहाँ मन्त्रीले ब्रिफिङ गर्ने अनि त्यो मन्त्रीले ब्रिफिङ गरेपछि प्रधानमन्त्रीका त्यहाँ को को छन् आफ्ना विशेष व्यक्तिहरू स्वकृ सचिवहरू किचन क्याबिनेटहरू उनीहरूबाट ओके पास भइसकेपछि त्यहाँबाट सदर भइसकेपछि अनि तल मन्त्रालयमा सदर गरिन्थ्यो भनेपछि यहाँ जब यो प्रकरण सुरु भयो केपी ओलीलाई दुईपल्ट केपी ओलीले दुईपल्ट प्रचण्डलाई भेटिसकेका छ त्योभन्दा अगाडि उसको चाहिँ यो कता कार्यकर्ताको बिचमा होइन टोप टोपली बोल्या छ क्या दोषी नउम्कोस् निर्दोष नपरोस् भन्दै धागो धाकै छ भनेपछि यसको लिङ्क भनेको यसको बोस भनेको केपी शर्मावली हो अब यो त भुटानी शरणार्थी प्रकरणको कुरा हो त्यहाँ एउटा लाउकेले भनेको छ उस के अरे सुजाता कोइरालाको पिए भएर उसको अनुभवबाट यो कुरा सिर्जना गरेर नक्कली शरणार्थी राखिएका हुन् त्यो चिज चाहिँ पहिले पनि भएका रहेछन् पहिले सक्कली भुटानी शरणार्थीहरू जाँदा जाँदै दस बिसजना पचास साठीजना नेपालीले छिरेर गइसकेका रहेछन् तिनीहरू अमेरिकामा भेटेपछि अमेरिकामा पुगेपछि हामी त नेपाली नै हामी चाहिँ के भुटानी शरणार्थीको भित्र नाम घुसाएर आएको भन्ने मान्छेहरू भेटिएको छ म टु थाउजन्ड सिक्सटिन सेभेन्टिनमा अमेरिका भिजिटमा भेटेको छु मैले होइन त्यही त सर भनेपछि त्यो समयदेखि नै यो यहाँ धाँधली चलिराखेको थियो होइन अकुट पैसा असुल्ने र चाहिँ के अरे भ्रष्टाचार गर्ने अब यो मात्र होइन क्या यो अब उम यो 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 भुटानी शरणार्थीको कुरा त सुरु भयो अब सबै भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो त्यो सही कुरा छ जस्तो टोपबहादुर रामाजी जी नै एउटा राज्यको चाहिँ भनौँ न उप प्रधानमन्त्री जस्तो व्यक्ति भइसकेको व्यक्ति होइन उहाँ जस्तो व्यक्तिलाई भनौँ न सेक्युरिटी होला हरेक कुरा होला उहाँ त कार्यक्रममै हुनुहुन्थ्यो होइन त्यस्तो मान्छे चाहिँ भनौँ न सुरक्षाकर्मीको घेराबाट अर्थात् सुरक्षा निगरानीबाट यसरी लापत्ता बेपत्ता हुनसक्छ त सायद सुसँग चाहिँ पिएसओ पनि थियो होला साथी प्रहरी पनि थियो होला तर यसमा सिधै केपी शर्मा ओलीले हस्तक्षेप गरेको देखिन्छ होइन प्रधानमन्त्रीलाई भेटेको देखिन्छ होइन अब प्रधानमन्त्री थ्रु त यो दबाब पक्कै पनि दिएन किनकि प्रधानमन्त्रीले कसैलाई छोडिँदैन छ भनेपछि यसले प्रहरीमा अलिकति दबाब दिएर केपी ओलीले नै दबाब दिएर चाहिँ के अरे यसलाई उम्काएको भन्ने चाहिँ आशङ्का चाहिँ देखिन्छ तर अब यो आरोपबाट बच्नको लागि नेपाल प्रहरीले जमिन मुनि लुकेको छ कि आकाशमा लुक्या छ कि होइन टुडालतिर कता लुक्या छ कि खोजेर निकाल्नुपर्छ होइन राजनैतिक हस्तक्षेप भएन भने नेपाल प्रहरीलाई टोपबहादुर रायमा चाहिँ पक्राउ कुनै गाह्रो छ त कुनै गाह्रो सार्वजनिक व्यक्ति हो नि त उहाँ त सार्वजनिक व्यक्ति हो उसलाई समाउन सजिलो छ सकिन्छ सक्नुपर्छ प्रहरीले होइन हजुर अब होइन नेपाल प्रहरीले चाह्यो भने जे पनि हुन्छ क्या त्यति दक्ष नेपाल प्रहरीहरू छन् तर राजनैतिक हस्तक्षेप आफ्नो स्वार्थ सिद्धता आफ्नो इन्भल्भमेन्टको कारणले कि त इन्काउन्टर गरिदिन्छन् कि त मान्छे फेला परेको नाटक गरिदिन्छन् त्यो कैलालीको एउटा चाहिँ के अरे पन्तको निर्मला पन्तको हत्यारा नेपाल प्रहरीलाई थाहा छ भनेर मैले पटक पटक मिडियामा भनेको छु सर्वेन्द्र खनालजी आइजिपी थिए होइन उसले राम्रो पनि काम गरेका थियो फेरि चाहिँ के अरे दुई चारवटा इन्काउन्टर चलाए त्यो इन्काउन्टर गैर न्यायिक हत्यामा कि त ठुलै गिरोहको संरक्षणलाई ढाकछोप गर्नको लागि कि त आफ्नो यो इन्भल्भमेन्ट लुकाउनको लागि गैर न्यायिक हत्या गरिन्छ कि त अपराधी फरार गरेर मान्छे फेला परेन ना भने नाटक गरिन्छ यो काम चाहिँ अहिलेको आइजिपी बसन्त कुमार साहबलाई मेरो शुभकामना सुझाव यस्तो काम चाहिँ नगर्नुहोस् जे पर्छ जनता तपाईँको साथमा छ अब यही भ्रष्टाचारीहरूलाई पुराना भ्रष्टाचारहरूको फाइल पल्टाउनलाई जनतालाई चाहिँ के अरे आन्दोलन गर्नको लागि अभियान चलाउनको लागि म ढिलो चाडो आह्वान गर्दैछु पनि एकदमै एसएसबी साहब अब यो चाहिँ ओलीजीलाई एमाले अर्थात् उहाँका कार्यकर्ताहरूले एउटा बा नै भन्नुहुन्छ होइन कार्य भनौँ न अभिभावकका रूपमा बा भनेर ओली बा भनेर उहाँ परिचित हुनुहुन्छ बाले छोरालाई प्रोटेक्सन गरे जत्तिकै भयो भन्छन् नि त र कतिपयले त बा टोपबहादुर राईमाझीलाई ओलीले बालकोटमै लुकाएका छन् भनेर यद्यपि यो आक्षेप हो त्यस्तो पनि भन्न थाले क्या मान्छेले सम्भावना छ त्यो कुरा आरोप आरोप त होइन व्यापक प्रचार छ चर्चा छ र डाइरेक्ट सिधै स्वत स्फूर्त ए स्वत छर्लङ्गै देखिएको छ त केपी ओ शर्मा ओलीले जब टोपबहादुर राईमाझीको नाम आइसकेपछि उहाँको छटपट्टि उहाँको दौडाहट उसको बौखलाहट डराइसक्यो हुँदा हुँदा मैले सुनेको छु प्रचण्डलाई दाम, धम् धम्काइसक्यो अरे होइन hmm. दुश्मनी नमोल महँगो पर्ला भनेर अब के हुनुपर्छ अब प्रचण्डले खुट्टा कमाउनु हुँदैन अब फाइलहरू खोल्नुपर्छ वाइट बन्दी बडी काण्ड न्यारो बडी काण्ड ओम्नी काण्ड गिरी बन्धु टी स्टेट काण्ड एनसिएल काण्ड लगायतका सबै काण्डहरूको फाइल खोलेर यो भ्रष्टाचार अगाडि बढाउनु बढाउनुपर्छ एमाले सिद्धिन्छ नि त्यसो भए त उहाँहरूकै पालामा भाव होइन अब भ्रष्टाचारीहरू सिद्धिनु पर्यो एमालेको शुद्ध भ्रष्टाचार चोख्यो भएका मान्छेहरूले त गोलबन्द भएर आफ्नै पार्टीका मान्छेका नेताहरूलाई त कारवाही गर्न सक्नु पर्यो नि त स्याग गर्न सक्नुपर्छ चि कम्युनिस्ट पार्टीहरूमा छ नि जब गद्दार नेताहरू निस्किन्छ कि त फाँसी चढाउँछन् कि त स्याग गर्छन् होइन त्यो पनि गर्नुपर्छ यदि शुद्ध कम्युनिस्टहरू भ्रष्टाचार विहीन अर्थात् चोखो एमालेका कार्यकर्ताहरू छन् भने यो काम गर्नुपर्छ अब त्यो त धेरै गाह्रो छ नि सर हेरी हेर्नुभयो अब टोकामाजी अब यसैमा फँसिराख्नु भएको छ उता चाहिँ विष्णु पौडेलजी बालवाटार काण्डमा ईश्वर पोखरेलहरू ओम्नी काण्डमा अनि सबै काण्ड नै काण्डमा हुनुहुन्छ एमालेका नेताहरू त्यही त कि त अब देशै बेच दिनु पर्यो उनीहरूलाई सुम्पिदिएर ल तिमीहरूकै जय होस् भन्नु पर्यो कि त देशलाई बचाउनु पर्यो नि त देशलाई बचाउँछु र राजनीति गर्छु जनताको पक्षमा देशको पक्षमा छु भनेपछि आफ्नो पार्टीको भ्रष्टहरूलाई चाहिँ ठिक पार्नु पर्यो कि परेन परे अब नैतिकताको प्रश्न आयो सर सँगसँगै अब जस्तो टोपबहादुर रामाजीलाई पोलिएको कुरा छँदैछ उहाँ संलग्न अर्थात् उहाँको संलग्नता देखिएको कुरा यसमा छ सँगसँगै नेपाली काङ्ग्रेसका नेता पूर्व चाहिँ गृहमन्त्री देउवा सरकार चुनावी सरकारमा गृहमन्त्री हुनुहुन्थ्यो बालकृष्ण खाँड उहाँ उहाँकी श्रीमती आज देवसम्मको नाम त त्यो अडियोमा आइसकेको छ नि त फेरि के हो यो चाहिँ फेरि बालकृष्ण खानको नाम चाहिँ जब कुरा आइसकेपछि उहाँले हिजो प्रेस विज्ञप्ति जारी गर्नु भएको छ अब यो अनुसन्धानको प्रक्रिया हो उहाँहरूको नि इन्भल्भमेन्ट छ भने त उहाँहरूले पनि छोड्नु त भएन तर कहाँसम्म सत्य कुरा हो त्यो कुरामा अब भ्रष्टाचारको हाँगा बेसी छ क्या सबैभन्दा के थियो भन्दाखेरि छ्यालिस साल व्यवस्था पल्ट पल्टिएर बहुदल व्यवस्था आइसक्दाखेरि तिस वर्ष भोका नाङ्गा थिए के कम्युनिस्ट र काङ्ग्रेसहरू है अनि लुडाउन थाले कति लुडाउने होइन लुडाउँदा लुडाउँदा धमिजा खान काण्ड लौडा काण्ड होइन हरेक हरेकमा हरेक के अरे यो कारखानाहरूलाई लिलाम गरिए कौडीको भाउमा होइन हजुर अनि सबै लुटे सबै लुटे अन्तिममा त गिरिजाबाबुले चाहिँ के भनेको चाहिँ मेरा पिए फलाना फलानाहरूले ब्रह्म लुट गरेर मलाई बदनाम गरे एक्लै पारेर छोडेर गए भने मर्ने बेलामा त गिरिजाबाबुले पश्चात्ता गरेका छन् त अब आइजीहरू एक दर्जन आइजीहरू जेलमा छन् अझै होइन एआइजी डिआइजी आइजीहरू होइन भनेपछि अब देशमा भ्र देश भ्रष्टाचार मुक्त हुनुपर्छ एउटा मौका सबैले सबै भ्रष्टाचारीहरूले आफूले गरेको भ्रष्टाचार यति हो ल मैले देशलाई फिर्ता बुझाएँ मलाई कमभन्दा कम, कम सजाय होस् भनेर सो डिक्लेरेसनमा आउनु पर्यो त्यसको लागि एक नम्बरमा केपी शर्मा ओलीलाई कमसेकम केपी शर्मा ओलीले गरेको भ्रष्टाचारले दुई वर्षको आर्थिक वर्षको बजेट चल्छ केपी ओलीले नै त भ्रष्टाचार कसरी गरे कुनै पनि उहाँ त्यस्तो विवादमा त मुछिनु भएको छैन ऊ त आफैले चाहिँ त बोक्ने त कहाँ हो त उसका चाहिँ किचन क्याबिनेटका परिचालन गर्छ अघि भनिहालेँ त मैले सबै फाइल मन्त्रालयका कुनै पनि निर्णयका फाइलहरू उसका किचन क्याबिनेटबाट पास भएर मात्र त्यहाँ असुली भइसकेपछि मात्र निर्णय प्रक्रियामा आउँछ त्यहाँ गिर्जाबाबुको त्यस्तै थियो सुशील कोइरालाको त्यस्तै थियो सुशील कोइरालामा एकजना के लेडिज छ उसको भतिजी अमेरिकाबाट आएको लुड्यो लुड्यो अनि फेरि उतै फर्किए है लुडायो लुडायो उतै फर्किए सुशील कोइरालाको आफ्नो सन्तान थिएन अविवाहित मान्छे होइन भतिजा भतिजीहरूले युज गरे त्यसरी अब तपाईँ कसलाई भन्नुहोस् भने तत्कालीन का वा महान्या महालेखा परीक्षक लाई एकपल्ट म तपाईँलाई भेट गराइदिन्छु उहाँलेको सबै भ्रष्टाचार कसरी गर्यो केपी शर्मा ओलीले भन्ने hmm. कुराको चाहिँ वृत्तान्त दिनुमा चाहिँ हामीले एउटा एसियन कन्फरेन्स चलाउँदाखेरि नेपालमा भ्रष्टाचार र यसको निराकरण hmm. रिड्यु रिडक्सनको विषयमा चाहिँ के अरे उहाँले पेपर प्रेजेन्ट गर्नुभएको थियो होइन त्यो कुरा म त एक दिन तपाईँलाई भेट गराइदिन्छु केपी शर्मा ओलीले कसरी चाहिँ भ्रष्टाचार गरे तपाईँको ओम्नी काण्डमा चिनले दिएको तपाईँ एउटा कुरा के हेर्नुहोस् भन्दा चिनले दुईपल्ट उपकरण तथा स्वास्थ्य सामग्री तथा उपकरण तथा औषधि दिएको कोरोनामा अनि हतार हतार त्यसैमा ईश्वर पोखरेल भानुभक्त ढकाल कि के ढकालहरूको छोराहरूको ओम्नी ग्रुपले प्लेन चार्टर गरेर पठाए त्यो चाहिँ चिनले दिएको सामग्री ल्याउनलाई चार्टर गरेर पठाएको ठेकदारलाई उनीहरूलाई ठेकदारलाई नै त्यसैमा हालेर चिनले दिएको चिज चाहिँ यता बिल बनाएर खाएका छन् क्या खाएका छन् अब नेपाली एयरलाइन्सका स्रोत अनुसार पचहत्तर हजार डलर चाहिँ के अरे त्यसको ठेक्का के अरे भाडा थियो चिनबाट सामान ल्याउनेमा एक लाख पच्चिस हजार डलर चाहिँ चाहिला नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बिल बढाउन लगाएको भनेर त्यही बेला कानेखोजी सुन्या हो यो कुरा पनि बाहिर आएन होइन आए भने एकातिर त्यसो भयो त्यसपछिको सैँतिस अरब कि चान्चुन सेकेन्ड फेजमा उनीहरूले औषधि उपकरणको खरिदको कुरा गरे त्यो खरिदको चिज कहिले नेपाल आइपुगे कहाँ कहाँ डिस्ट्रिब्युसन भयो केही छैन त्यो बिचमा के थियो भन्दाखेरि महामहिम चिनिया राष्ट्रपति सि जिङपिङले सिङ्गो एक ट्रेन उपकरण सामग्रीहरूलाई हालेर डाइरेक्ट नेपाल बोर्डर पठाएको छ झन्डा लाएर त्यो चिज नेपालमा आइपुगेको कुरा देखाएको छैन कहाँ गयो त्यो चिज यतातिर स सैतिस अरबको औषधि तथा उपकरण खरिद गर्ने चाहिँ बिल चाहिँ यता व्यवस्था गरे अनि चिनले पठाएको चिजलाई त्यता डाइभर्ट गरिदिएको मेरो आशंका छ यो कुरा पनि फाइल खोलिनुपर्छ भुटानी शरणार्थीको यो स्टार्टिङ जे यो केस भयो भने यस्ता हजारौँ केसहरू छन् गर्दा ला। प्रचण्डलाई चाहिँ यो एउटा प्रचण्ड प्रचण्डजी अब मुख्य त उहाँ नै हो प्रधानमन्त्री उहाँ हुनुहुन्छ उप प्रधानमन्त्री अर्थात् गृहमन्त्रीका रूपमा नारायण काजी श्रेष्ठको पनि स्ट्रङ कमिटमेन्ट आइराखेको छ प्रचण्डजीले पनि यसमा चाहिँ तलमाथि नगर्ने भन्ने हिसाबले उहाँ बोलिराख्नु भएको छ उहाँहरूले खुट्टा कमाउनु भएन भने चाहिँ यहाँ धेरै ठुला माछाहरू चाहिँ झाँकिने भएन झाँ्नु झाँकिनु पर्छ साथमा नेपाली जनताले उठेर साथ दिनु पर्यो अब यदि भ्रष्टाचार उन्मूलन गर्छु भनेर भन्ने नयाँ पार्टी रवि रवि लामी छ भने अहिले छा मैदानमा आउनु पर्यो एक एक सूचना सरकारलाई दिनु पर्यो उसले दुई चारवटा स्टिङ अपरेसन दुई चारवटा फोनको भरमा त्यहाँ भिडियो खिचेर भोट माग्ने होइन अब आफ्नो सह सहयोगी आफ्ना कार्यकर्ताहरूलाई फिल्डमा उतारेर भ्रष्टाचारीहरूलाई घिसार्दै प्रहरीमा बुझाउन सहयोग गर्नुपऱ्यो त्यसो भयो भने चौरासी सालको चुनावमा बहुमत पनि ल्याउँछ त्यसैले सबैजना सारा नेपालीहरू भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीहरूको विरुद्धमा गोलबन्द हुनु पर्यो तपाईँकै मिडियामा सायद होला जुन बेला सबैभन्दा पहिले सायद तिन दिनपछि होला हजुर हाम्रो कुरा भएको राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेको कुरामा मैले भनेको थिएँ प्रचण्डमाथि मेरो प्रश्न छ भने छ के अरे रवि लामी छानेले तर केपी शर्मा ओलीमाथि चाहिँ भ्रष्टाचार के अरे मेरो प्रश्न छैन भने त्यस बेला केपी शर्मा ओली चाहिँ को के थियो त भन्दाखेरि प्रतिगमनका नायक नायक थिए होइन ना? उसको केस तातो थियो ऊ चाहिँ के अरे राजावादीहरूसँग मिलेर रा, गणतन्त्रको विरुद्धमा सिधै वार गरिरहेका थिए आफ्ना महेश आचार महेश बस्नेतहरूलाई परिचालन गरेर रा, यहाँ राजाले देश बचाऊ भनेर गङ्गाबुबाट निस्किएको र्यालीमा चाहिँ के अरे महेश बस्नेतले मोटरसाइकल पठाएर एमालेका कार्यकर्ताहरूलाई चाहिँ इन्भल्भ गराइराखेको बेला पार्टी खोले रवि लामी छानेले र भ्रष्टाचारलाई चुनौती दिएको छन् भने भ्रष्टाचारी भ्रष्टाचारलाई चुनौती दिने भ्रष्टाचारीको बारेमा चाहिँ केही पनि नबोल्ने भनेर मैले त्यही बेला भनेको छु र त्यो चिज आज पनि म दोहोऱ्याउन चाहन्छु कि अब रवि लामी छानेको पालो आयो यतातिर सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न सुरु गर्ने अनि सरकारको समर्थन चाहिँ झिकिदिने भनेपछि mm. यसबाट पनि प्रश्न चिन्ह त आयो mm. तर अब यो प्रश्न चिन्हलाई नेपाली जनताले जज गर्नु पर्यो साँच्चै नै भ्रष्टाचार विरुद्धमा होइन रवि लामी छाने एन हिज पार्टी हो भने अब मैदानमा आउनु पर्यो mm. जनता मैदानमा आउँछन् mm. आउँछन् हामी आह्वान गर्दैछौँ हजुर प्रचण्ड र नारायण काजीले खुट्टा अन्तिममा चाहिँ अब यो जुन प्रकरण अहिले सार्वजनिक भएको छ सा, नक्कली शरणार्थी प्रकरण यसमा बालवाला सचिवदेखि लिएर तपाईँको चाहिँ गृह मन्त्रालय गृहमन्त्रीका सल्लाहकारदेखि लिएर हरेक मान्छेहरू तानिनु भएको अवस्था छ कम्तीमा यो प्रकरणले चाहिँ एउटा सही किनारा पाओस् र दोषीहरूले सजाय पाऊन् र जोहरू चाहिँ पीड़ित हुनुहुन्छ उहाँहरूले न्याय पाउनु भन्ने कुरा चाहिँ मुख्य हो सँगसँगै यो लम्बिनु भएन छिटोभन्दा छिटो यसले चाहिँ एउटा किनारा चाहिँ पाउनु पर्छ एकदम त्यो कुरा तपाईँमा हन्ड्रेड पर्सेन्ट सहमत छु र यसको गिरोहहरू सबै नाङ्गिनु पर्यो चाहे त्यो पूर्व प्रधानमन्त्री नै किन नहोस् नो प्रोटेक्सन पूर्व प्रधानमन्त्री भनेर फलना न तपाईँ यो शरणार्थी प्रकरणमा ओलीजीलाई पनि जोडिराख्नु भएको छ नि किन उसको इसारा बिना अघि भन्दैछु त उसको इसारा उसैको उप प्रधानमन्त्री होइन त केपी शर्मा ओलीको उप प्रधानमन्त्री होइन हो कि तर यो त गृह मन्त्रालय अन्तर्गत भएको बुझे त ऊ त ऊर्जा मन्त्री थियो नि त सुरुमा यो कुराको क्लु त्यो एजेन्ट मार्फत एउटा दलाल मार्फत यो चिज टोपबहादुर राई माझीले थाहा पाए टोपबहादुर राई माझीले गृह मन्त्रालयका मान्छेहरूलाई कन्भिन्स गराए अनि अनि न यो काम सुरु भयो त्यो त तपाईँले मिडियामा ओपनली आइसकेका छ यसको तह तह कसरी अगाडि बढ्यो त एकदमै सार्वजनिक देशै विषय हो नि त त यो होइन भने म त ऊर्जा मन्त्री हो मेरो गृह मन्त्रालयमा कुनै इन्भल्भमेन्ट छैन भन्ने भन्ने हो भने त किन फरार हुनु पर्यो त प्रहरीको निगरानीमा हुँदा हुँदै कसरी हराउनु भयो त उसको पिएसओ र ड्राइभर र गाडी काठमाडौँ आइपुग्ने ऊ चाहिँ बिचैमा किन हराउनु पर्यो त त्यसैबाट श्रोता सिद्ध छ टोपबहादुर राईमाझीको इन्भल्भमेन्ट छ ऊ भनेको केपी शर्मा ओलीको चाहिँ प्रोटेक्टेड मान्छे हो गोकुल बासकोटा जस्तै मैले अस्ति फेसबुक सामाजिक सञ्जालमा पनि लेखिदिइसकेको छु मैले अडियो पहिले नै सुनेछ केपी शर्मा ओलीले सत्तरी करोडको त्यसो भइसकेपछि कहिले काप्रे पुग्ने कहिले कहाँ पुगेर गोकुल बास्कोटा मात्र महान नेता हुँदा हुँदा त काप्रेमा के भनेर गोकुल बास्कोटा एकतिर बाँकी सबै एक कार्यकर्ता नेता एकतिर गर्दा पनि गोकुल बास्कोटा नै भारी हुन्छ भनेर भाषण गर्दै गर्द थिए के रहेछ त भने त्योभन्दा तिन महिना अगाडिदेखि त्यो अडियो चाहिँ सुनेर प्रोटेक्सन गर्दै गरेर गर्द रहेछ चाहिँ केपी शर्मा ओली त्यो त खुलिहाल्यो जब यो नक्कली भुटानी शरणार्थीको सवाल आयो कि अब उसको छटपटाहट हाट ओलीको छटपटाहट हाट धम्की त्यसबाट सिधै इन्भल्भमेन्ट देखिन्छ नि त्यो त धन्यवाद